मानिसको जीवनमा जस्तोसुकै अध्ययारो भए पनि आत्मविश्वासले जीवनमा उज्यालो पक्कै छर्दछ। एसिड प्रहार पश्चात पनि बाँच्ने इच्छा बोकेकी बसन्ती सम्पूर्ण नेपालीको सामु रोल मोडल बनेकी छिन्। अब कुराहरु सम्झिदा त मन दुख्छ। श्रीमानलाई मैले बोलाएर हामी केही यतै गरौँला, बसौँला, आउनुहोस् हजुर रोगी हुनुहुन्छ भनेर बोलाए। म श्रीमानको काखमा पनि सुरक्षित भएन। हाम्रो समाजमा दिदी बहिनी मात्र एसिड प्रहारको शिकार बन्न पुगेका छन्। तर एसिड प्रहारमा संलग्न पीडकहरू भने दिनदिनै हौसिरहेका छन्। यो अपराध हुनु र न्यूनीकरण गर्न हरेक व्यक्तिको भूमिका हुने गर्दछ। समाजमा आर्थिक विकास साथै समाज रूपान्तरण विषयमा नोबेल ब्याङ्कले उठान गरेको छ। जुन किसिमले उहाँले आफ्नो एउटा जिन्दगी अगाडि बढाइराख्नु भएको छ, जुन किसिमले उहाँले म त हार्दिनँ, म पछाडि हट्दिनँ, मलाई कसले पनि तल यसरी राख्न सक्दिनँ, म उठ्छु नै भनेर एउटा जिन्दगी उहाँले अगाडि बढाइराख्नु भएको छ, त्यसबाट चाहिँ एउटा उदाहरण नाबिल ब्याङ्कले चाहिँ पुरा नेपाली समाजमा ल्याउन चाहन्छ। 22 फेब्रुअरीमा बसन्तीमाथि एसिड आक्रमण भएको थियो। शारीरिक पीडामा जिउँदै जल्नु जस्तो पीडा कस्तो होला? बसन्ती एउटा पात्र मात्र हो। आक्रमणकारी वा पीडकलाई सजाय नहुने हो भने यसको शिकार जो कोही पनि हुन सक्छ। तर मलाई सोध्नुहुन्छ भने शारीरिक पीडामा जिउँदो जल्नु भन्दा ठुलो पीडा केही पनि छैन, र त्यसमा पनि तेजाब आक्रमणको जुन पोलाइ छ, आज बसन्ती परियार एउटा पात्र मात्रै हो। मलाई धेरैले सोध्नुहुन्छ यहाँले यो किन गर्नुहुन्छ, म बाँकीलाई सोध्न चाहन्छु यहाँहरूले यो पीडा किन देख्नुहुन्छ। साँच्चै जुन पीडाबाट बसन्ती गुज्रिएकी छिन्, आगामी दिनहरूमा अरूले भोग्नु नपर्ने अवस्था सरकारबाट वातावरण सिर्जना गर्नुपर्दछ। पीडितमा सामाजिक पीडा, मानसिक पीडा, शारीरिक पीडा र न्यायको पीडा भोग्नु परेको हुन्छ। यस्तो घटना हुनुमा उनीहरूको गल्ती हुँदैन। उनीहरूलाई फरक मान्छेको नजरले नहेरी सामान्य व्यवहार गर्नु हामी हरेकको दायित्व हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्याका साथ राधिका तामाङ, काठमाडौँ।